Hello everyone, get ready with me for school. As we all know, अहिले श्रावण महिना चलिरहेको छ र ग्रीन कलर्स एभ्रिवेयर. आज चाहिँ हाम्रो स्कुलमा श्रावणको प्रोग्राम थियो र म चाहिँ त्यसैको लागि रेडी हुँदै गर्दाको भिडियो हो. यो चाहिँ मैले सर्ट क्लिपहरू लिएको थिएँ सो द्याट आई क्यान मेक अ भिडियो. अचम्मको कुरा त आज श्रावणको 11 गते भइसक्दाखेरि पनि मलाई त्यो श्रावणवाला भाइब्स आएकै थिएन र रियल श्रावण भाइब्स आउनुको लागि चाहिँ मलाई स्कुलमा श्रावण सेलिब्रेसन प्रोग्राम हुनु नै पर्छ. लास्ट इयर पनि त्यही नै भएको थियो मेरो केसमा चाहिँ. आई वाज नट रेडी फर श्रावण, तर प्रोग्राम आउँदाखेरि चाहिँ म फुल्ली ग्रिन भएको थिएँ भने दिस इयर पनि सेम थिङ ह्यापन अन मी. मैले यो पालि पनि केही पनि रेडी गरेको थिइनँ, तर आज प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ हिजो मैले हातमा मेहन्दीहरू लगाएँ, नेल पलिसहरू लगाएँ अनि आजको लागि रेडी भएँ र मैले यो चाहिँ सर्ट भिडियो क्लिपहरू लिएको थिएँ सो द्याट आई कुड सेयर माई डे एज अ टिचर भनेर. र दिस इज मी गेटिङ रेडी फर स्कुल. गेटिङ रेडी त के भन्ने, अब दिन सकिसक्यो तर म यसरी नै रेडी भएको थिएँ आज स्कुलको लागि फुल्ली ग्रिन. एन्ड यु क्यान सी माई कम्प्लिट लुक हियर. अझ सल छुटेको छ त्यही भएर मैले सल लिएँ र फेरि सल ओढेर पनि मैले एउटा सर्ट क्लिप लिएँ. त्यसपछि फुल कुर्ता देखाउनको लागि, मेरो फुल लुक्स देखाउनको लागि मैले फेरि उठेर पनि क्लिप लिएँ. लिँदै मैले एउटा कुरा बिर्सेँ भन्ने फिल भयो मलाई, घडी. त्यसपछि मैले घडी पनि लगाएर फेरि अर्को फुल क्लिप लिएपछि चाहिँ बल्ल मलाई एभ्रिथिङ कम्प्लिट जस्तो लाग्यो. नत्र पनि एउटा हात खाली देखिरहेको थियो, तर अहिले एउटा घडीले गर्दाखेरि चाहिँ मलाई एभ्रिथिङ फिलअप भएको जस्तो फिल भयो. त्यसपछि मैले स्लिपर लगाएँ. त्यसपछि म स्कुलको लागि जाँदै थिएँ बाटोमा र स्कुल पुगिसकेपछि बच्चाहरूको त्यो रियाक्सन मलाई देखेर यु आर लुकिङ क्युट म्याम, यु आर लुकिङ ब्युटिफुल म्याम भन्दाखेरि चाहिँ मेड माई डे. यस्तै सानो कुराले गर्दाखेरि चाहिँ वी टिचर्स फिल भेरी मच लकी टु गेट लभ फ्रम चिल्ड्रेन. मलाई चाहिँ एकदमै ब्लेस फिल हुन्छ. त्यसपछि प्रोग्राम सुरु भयो र यसरी नै बित्यो मेरो आजको दिन. थ्याङ्क यू फर वाचिङ.